एक बीस जतिको त मोडिफिकेसन हुँदैछ के अझै सामानहरु आउँदैछ अरे के क्वान्टिन हो यस्तो ओए खिचिरायो। हेलो एन्ड गुड इभिनिङ साथीहरु, के छ खबर? सबजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु र तपाईहरुले देख्न सक्नुहुन्छ माथि चेकिङ होला है। चेकिङ छ? चेकिङ सेक्सन हेर्दा अगाडि के भन्छ? चेकिङ सेक्सन हो। अब मेरो बाइक भएमा कुद्दै गर्दैन थाहै हुँदैन। हेर न, यो त एकछिन पुग्दो रहेछ नि। अलिकति बाहिर जाबा न भोइ लाग्यो। बिस्तारै भन्ला छु। गाडी पछाडी पछाडी कुदाउ न। अस्ति के भएन न? भाग्दिनी ल अस्ति हानेर झन् ढालिदिएको मान्छेलाई म उताबाट आइरहेको होइन। अब जस्तो चेकिङ त्यहाँ रहेछ नि, हामी अगाडि रोकेर टर्न हाल्दै। ए अगाडिबाट टर्न हालेर भाग्ने होइन? अनि एकजना चाहिँ अगाडि पछाडि पछाडि हेरिरहेको होइन, अनि दुईजना चाहिँ अगाडि आयो क्या यता। अनि यता आएर त त्यो भाग्न थियो, त्यसलाई लात्ता हानेर होइन, लात्ता हाने धन्न बाइक झलेन, अनि उनीहरू रोक्यो। हेलो अनि गुड मर्निङ। ए हेलो अनि गुड मर्निङ साथीहरू, के छ? ए गुड मर्निङ भन्न आएर यार, गुड इभिनिङ। हेलो अनि गुड इभिनिङ साथीहरू, के छ खबर? सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु र देख्न सक्नुहुन्छ चप्पली पुगिसकेको छु म र मेरो पछाडि छ सागर र आज हामी जाँदैछौँ अटो फोकस र खतरा चिचाउँदैछ हाम्रो एलेक्स ब्रो हाम्रो होइन। स्टे ट्युन होइन, अबको एक महिनादेखि बढीमा 2 महिना होइन, 1 महिना 2 महिना त होइन, जो 1.5 महिनासम्म चाहिँ आइपुग्छ। त्यो दामी आउँदैछ त्यो भिडियो चाहिँ। ल म सबैले सेयर गरिदिनु होला होइन, सेयरको कमी भइरहेछ मेरो भिडियोहरूमा। त्यही हो, सेम बट डिफरेन्ट। अस्ति गएर गाडीमा हाने नि मैले, इमर्जेन्सी ब्रेक हान्दा अरे हो। इमर्जेन्सी ब्रेक हान्दाखेरि ह्याम्मै गरेर हानिदिएको भए त्यो सोझो रहेछ कि त्यो ड्राइभर सोझो रहेछ। त्यो गाडी पनि बलियो यार, मेरो टप र त्यो अगाडिको कुनै बाङ्ग्यो अनि त्यो गाडी हल्का हल्का डेन्ट भए मात्र भएको थियो त्यो। मैले आएको छैन होला अन्त। सन्चै छौ? सन्चै छ यार, लङ टाइम नो सी यार, धेरै बसी अरू टाइमको लागि यार। म फेरि पोखरा गएर आउनु थियो यार, अब कता नि कता यतै आइदिनु त्यस्तै हो नि, के गर्नु ठगै लाग्दो। भाइले बाइक लिएको रहेछ कि अनि यस्तो हेर्दैन कुन चाहिँ यो लिएर कस्टम हान्दो रहेछ। अझै बाँकी छ, यसको भिडियो बनाउनु छ अब चाँडै। हेर न दामी छ कसको त्यो पुरै हानेको छ नि कार्बन ड्राइभिङ होइन, पिक्ने गरेको रहेछ, हल्का हल्का रहेछ। बबल आछ है, बबल आछ लुक चाहिँ खै यो चाहिँ उताको होटको लाग्यो हो। अझ यो पनि हुनुपर्ने फेरि, यसको फिनिसिङ हुनुपर्ने कि तात्तिनु भएन हाल्यो क्या। त्यत्तिकै राख्दै होला, त्यत्तिकै नै छोड्दै होला। अझै सामानहरू आएको छैन, अझै भन्नु सामानहरू सिक छ नि। अनि के छ त न खबर? तिमी त गायब भयो त यार। त्यस्तो भयो यार, कति दिनको लागि आएको? म वेडनेसडे जाने भनेको, भाइले थर्सडे भिडियो सुट गरौँ भन्दै थियो। यिले बाइक यो बाइक लगेर यस्तो नै भनेको भन्ने गर्दै थियो अब यसो गरेर राइड जानु अनलाइन कति हो 250 हो 250 खै लगभग लगभग 120 जतिको त मोडिफिकेसन मात्र छ के अझै सामानहरु आउँदैछ रे के हेरेर के छ यसको मोडिफिकेसन भन्नु ठक्क भन्देउ त यहाँ आरसी को 23000 कति 23000 यसको अनि एउटा साइड मात्र हैन खै दुईटै साइडको तेल तेल पर्छ तेलले सिस्टै हाल्ने भने के यसमा अनि र्याप फुल्ली र्याप र्याप मात्र 15000 को यो र्याप कस्तो क्लीन छ हेर न मोबाइल छ के यो यहाँ र्याप यो पछि पेन्ट गरे यो यो अनि यो स्विङम पेन्ट गरे आरसीबी को सेट त तते यो हाम्रो यो पछि बनाएन है अघि भर्खरै आथे अनि मैले नि अनि घुमाइदिए त तात्या आफ्नै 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 हो ए 12 रुपैयाँले कहाँ हो है त यहाँ 12% ए यही बेच त यतापटी के कवल काट्ने बडी खोल्यो यहाँ अस्ति भरको भएको हो अस्ति भर खोलेको महँगो छैन होला काट्छ तिमी कपाल काट्दिने हो म अहिले काट्दिन्छु कसको हो ल के मुडले हान्ने हो कस्तो कपाल काट्छु मुडले हान्ने सानो मात्र हो कन्टेन्ट हो क्या कन्टेन्ट हो यस्तो ओए खिचिराछ यस्तो क्या भन न एकदिन चाहिँ कपालै काट्ने भन्ने आउने हैन ए कपाल काट्नु त त्यो कन्टेन्ट बनाउने कन्टेन्ट टिमको लागि कन्टेन्ट ल कति जना कहाँ कट हान्ने एक जना होला